नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क पढ्न सक्नुहुनेछ र यदि तपाईसँग पढ्ने मन छ तर तपाईसँग पढ्ने साधन छैन भने अब तपाईले चिन्ता नलिनुहोला, किनभने हामी तपाईहरुको सेवा पुर्याउन आइसकेका छौं र तपाईले आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल टाइप गर्न सक्नुहुनेछ र त्यहाँ नेपाल अनलाइन स्कुललाई भिजिट गर्न सक्नुहुनेछ र त्यहाँ तपाईले चाहेको पढ्न चाहेको अथवा अप्ठ्यारो लाग्ने कुनै पनि टपिक अथवा कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईले हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने अवश्य पनि सब्स्क्राइब गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र शेयर पनि गर्नुहुनेछ। र फेरि पनि तपाईहरु सामु म आइसकेको छु र आज म आफ्नो साना भाइ बहिनी मेरा प्यारा बाबु नानीहरुलाई बर्ड्स भन्ने शीर्षक अथवा टपिक लिएर पढाउन आइसकेको छु र मलाई लाग्छ मेरा साना भाइ बहिनीहरु कपी र कलम लिएर रेडी अवस्थामा बस्नु भएको छ होला। के अब म तपाईहरुलाई पढाउन सुरु गरौं त? तपाईहरु रेडी हुनुहुन्छ भने यस सर भन्नुहोस् है त। तपाईहरु रेडी हुनुहुन्छ त? छौं सर। त्यसभए अब म तपाईहरुलाई बर्ड्स अथवा चराहरु पढाउन जाँदै छु र म तपाईलाई पढाउन भन्दा अगाडि एउटा प्रश्न गर्न चाहन्छु। तपाईहरुले आजसम्म के कति चराहरु देख्नुभयो? एकचोटी आँखा चिम्लेर सम्झनुहोस् र मलाई भन्नुहोस् है त। ल भन्नुहोस् त तपाईहरुले के चराहरु देख्नु भएको छ आफ्नो वरिपरि? तपाईले भन्नुहोस् त। एउटा काग देख्नु भयो होला, एउटा सुगा देख्नु भएको होला, चिल देख्नु भएको होला, परेवा देख्नु भएको होला, ढुकुर देख्नु भएको होला अनि त्यसको साथसाथै तपाईले गिद्ध देख्नु भएको होला, भँगेरा देख्नु भएको होला, कतिपयले त डाँफे पनि देख्नु भएको होला, कतिपयले पिकक अर्थात मयूर पनि देख्नु भएको होला। यस्तै अन्य चराहरु तपाईले धेरै देख्नु भएको होला र म तपाईलाई एउटा प्रश्न गर्न चाहन्छु। हाम्रो देशको राष्ट्रिय चरा के हो? ल भन्नुहोस् त। भन्न सक्नुहुन्छ हाम्रो देशको राष्ट्रिय चरा के हो भनेर? हाम्रो देशको राष्ट्रिय चरा डाँफे हो। के हो रे? डाँफे हो सर। हो, डाँफे म यहाँ लेखिदिन्छु है त। डाँफे हाम्रो देशको राष्ट्रिय चरा हो। यसलाई इंग्लिशमा LOPHOPHORUS लोफोफोरस भन्छ है। हाम्रो देशको अथवा हाम्रो राष्ट्रिय चरा के हो भन्नुहोस् त? हाम्रो देशको राष्ट्रिय चरा डाँफे हो सर। त्यसलाई हामीले इंग्लिशमा लोफोफोरस भन्छौं। के भन्छौं रे? लोफोफोरस। LOPHOPHORUS लोफोफोरस। ल अब नानी बाबुहरु हामी यहाँ दिएको चराहरु क्रमशः पढ्दै जाने छौं अनि यसलाई नेपालीमा के भन्छ त्यो पनि हामीले सिक्ने छौं। तर तपाईले म सँगसँगै पढेर लेखेर साथ दिनु होला है त। ल अब हामी सुरु गरौं है त। ल हेरौं त, यहाँ एउटा काठमा एउटा चरा बसेको छ। हेर्नुहोस् त, यहाँ देख्न सक्छौं नि, सेतो टाउको छ अनि कालो जिउ छ। ल भन्नुहोस् यो चरालाई के भन्छौं? यो चरालाई हामीले इगल भन्छौं। EAGLE इगल भन्छौं। के भन्छौं रे? EAGLE इगल भन्छौं। इगल भनेको के हो त नेपालीमा? इगल भनेको चिल हो। हामीले इगललाई नेपालीमा चिल भन्छौं है। ल भनौं त, EAGLE इगल। इगल भनेको चिल हो। EAGLE इगल। इगल भनेको चिल हो सर। स्याबास नानी बाबुहरु। ल त्यस्तै अब हामी अर्को चित्रमा जाउँ। यहाँ यो चित्रमा कुन चराको चित्र दिएको छ यो हेरौं है त। ल हेरौं त, यो चरालाई हेरौं त। यो चरालाई देख्नुभयो? मैले गोलो लगाएको पक्कै पनि देख्नु भएको छ। ल अब यसलाई के भन्छ हामी पढौं है त। CROW क्रो।
मसँगै पढ्नुहोस् है त। CROW क्रो, CROW क्रो। क्रो भनेको के हो भन्नुहोस्? क्रो भनेको काग हो। के हो रे? काग हो। काग त सबैले देख्नु भएको होला, नत्र तपाईको घर छेउछाउमा आएर का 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 गर्छ नि, हो त्यही चरालाई हामीले क्रो भन्छौँ, अथवा नेपालीमा यसलाई हामीले काग भन्छौँ है त। बुझ्नुभयो? बुझ्यौं सर। त्यसो भए अब हामी अर्को चरा हेरौँ। हेरौँ त यो गोलो लगाएको चरा के होला? देख्नु भएको छ कि नै? सायद कतिपयले देख्नु भएको होला, कतिपयले देख्नु भएको छैन। यसलाई हामीले CUCKO कुको भन्छौँ। CUCKO कुको। ल भन्नुहोस् है मसँगै, CUCKO कुको भन्छौँ। र तपाईले सुन्नु भएको छ कुहु कुहु गरेको आवाज? हो, यो त्यही चरो हो, कुहु कुहु गर्ने चरो हो। यसलाई हामीले कुको भन्छौँ। CUCKO कुको भन्छौँ। यसलाई हामीले नेपालीमा कोयल भन्छौँ। के भन्छौँ? कोयल भन्छौँ है त। लेख्नुहोस् है, म सँगसँगै लेख्नुहोस् है। अब थाहा पाउनु भयो कुहु कुहु गर्ने चरो कुन रहेछ? कोयल रहेछ। यसलाई हामीले इङ्ग्लिसमा CUCKO कुको भन्छौँ है। ल स्याबास। अब हामी अर्को चरा हेरौँ। यो पहेँलो पहेँलो कलरको चरा हेर्नुहोस् त कसरी बसेको छ। टक्क तपाईलाई हेरेर बसिरहेको छ, हेर्नुहोस् त। हो, यसलाई के भन्छौँ? क्यानेरी भन्छौँ। CANARY क्यानेरी। के रे? CANARY क्यानेरी। CANARY क्यानेरी। मसँगै भन्नुहोस् है त, CANARY क्यानेरी भन्छ। र यसको नेपाली नाम त मलाई थाहा छैन, म तपाईलाई फेरि अर्को भिडियोमा भन्नेछु है त। ओके ओके सर। ल फेरि भनौँ त, CANARY क्यानेरी भन्छ है, क्यानएरी हो। त्यस्तै अब हामी अर्को चित्रमा जाउँ। हुन्छ त नानी बाबुहरू? हुन्छ सर। ल अब हेरौँ है त। यो चरो त तपाईहरूले देख्नु भएको होला, यो चरो त हैन, यो चरो हिँड्दैन, यो उफ्रिन्छ मात्र है। यहाँ देखाइएको यो गोलो लगाएको चरो हिँड्दैन, यो सधैँ जम्प गर्छ, उफ्रिन्छ। एक ठाउँबाट अर्को ठाउँ जानको लागि बुरुक बुरुक उफ्रिँदै जान्छ है त नानी बाबुहरू। यसलाई हामीले के भन्ने रहेछौँ त? पढौँ है त। यसलाई SPARROW स्प्यारो भन्छ। के भन्छ? SPARROW स्प्यारो भन्छ। मसँगै भन्नुहोस् है त, SPARROW स्प्यारो भन्छ है। यसलाई हामीले नेपालीमा भँगेरी भन्छौँ, अथवा भँगेरो भन्छौँ है। भँगेरी भन्छौँ है। र गीत पनि सुन्नुभयो होला, भँगेरी चरीले मैदानमा लरिलर र भनेर, हैन? तिजको गीतमा छ नि। हो, दाना चोर्न आउँछन् यिनीहरू, बाहिर सुकाएको बिस्कुनहरू खान आउँछ यो चराहरू है। ल भन्नुहोस्, यो चरालाई के भन्ने रहेछ? भँगेरी भन्ने रहेछ। इङ्ग्लिसमा SPARROW स्प्यारो भन्ने रहेछ है। बुझ्नुभयो त? बुझ्यौँ सर। र त्यसो भए अब हामी अर्को चरोमा जाउँ है त। यहाँ कुन चरो छ हेरौँ है। यसको साइडमा यहाँ हेर्नुहोस्, यस्तो चरो छ, पुरै हेर्दाखेरि नै रिसा जस्तो। हेर्नुहोस् त, आँखा तरेर हेरेको, अगाडि दुईटा सिङ जस्तो है। यो चराको नाम के हो? OWL औल हो। के हो? OWL औल भन्छ। औल भन्छ, OWL औल, OWL औल भन्छ। औल भनेको के हो? लाटे कोसेरो। के भन्छ यसलाई? लाटे कोसेरो। बुझ्नुभयो? औल भनेको के रहेछ? OWL औल भनेको लाटे कोसेरो। यो चरा रातिमा मात्र देख्छ, दिनमा देख्दैन। दिनभरि सुत्छ, रातभरि उठ्छ।
कस्तो अचम्मको चरो छ है। कुन चरो अरे? औल, OWL, औल हो। यसको नाम नेपालीमा लाटेकोसेरो भन्छौँ है त। ल अब हामी अर्को चरोमा जाउँ है। यो चरो कुन चरो हो ल भन्नुहोस् त। यसलाई हामी DOVE डोभ भन्छौँ। के भन्छौँ? DOVE डोभ भन्छौँ है। ल भन्नुहोस्, मसँगै भन्नुहोस् अनि लेख्नुहोस् पनि है। DOVE डोभ। डोभ भनेको के हो? यसलाई हामीले ढुकुर भन्छौँ। के भन्छौँ रे? ढुकुर भन्छौँ। ढुकुर भन्छौँ है। के भन्छौँ? ढुकुर। हेर्नुहोस्, म यहाँ ढु हल्का बिग्रियो। डोभ भनेको के हो? ढुकुर हो। बुझ्नुभयो? यो चाहिँ यस्तो चरो गाउँघरमा बस्ने अथवा पहाडी जिल्लामा बस्ने नानी बाबुहरूले देख्नु भएको होला सायद है त। ल अब हामी अर्को चरोमा जाउँ। यहाँ हेर्न सक्छौँ यो चरा हेर्नुहोस् त। यो देख्दाखेरि नै कस्तो छ? तलतिर पखेटै पखेटा अथवा भुत्लै भुत्ला छ, प्वाखै प्वाख छ। माथि टाउकोतिर केही छैन। हेर्नुहोस् त, चुच्चो पनि कति लामो छ, हेराइ पनि कस्तो छ हेर्नुहोस् त। इगल आइज भन्छ नि। पुरा यो भल्चर आइज के, गिद्धे दृष्टि भनेर सुन्नुभयो होला, यसैलाई भन्छ। यसको नाम के हो त? अब हामी पढौँ है त। VULTURE भल्चर। के भन्छ रे? VULTURE भल्चर भन्छ। VULTURE भल्चर। भल्चर भनेको के हो नेपालीमा? गिद्ध हो। के हो रे? गिद्ध। के भन्छ? गिद्ध भन्छ। हस्, बुझ्नुभयो त? यो चरो कुन हो? ढुकुर हो। यो भन्नुहोस्, यो गिद्ध हो सर। हो, बुझ्नु भएको छ? बुझेका छौँ सर, हामीले बुझेका छौँ। तपाईले पढाउँदै जानुहोस्। हुन्छ नानी बाबुहरू, म तपाईहरूलाई मजाले बिस्तारै बिस्तारै बुझाउँदै पढाउँदै जान्छु है त। यो चरोले के खान्छ? मासु खान्छ। मरेको सिनोहरू, जस्तै गाउँघरतिर अथवा कतैतिर केही पनि जनावरहरू मर्यो भने लगेर एक ठाउँ फाल्छौँ। त्यो खानको लागि, मरेको मासु अथवा मासु खानको लागि यो चरा आउँछ। यो चराको नाम के हो रे? भल्चर हो सर। के हो? भल्चर हो। र भल्चरलाई हामी नेपालीमा गिद्ध भन्छौँ। ल अब हामी अर्कोमा जाउँ है त। ल हेरौँ त, यहाँ यो चरो छ नि, यत्रो लामो, हेर्नुहोस् त, यस्तो यस्तो तिखो भएको, चुच्चो भएको। ल यसको नाम के रहेछ? HOOPOE होपोई रहेछ। के रहेछ? HOOPOE होपी भन्छ है यसलाई। होपी पनि भन्छ। के भन्छ? होपी। HOOPOE होपी भन्छ। के भन्छ? होपी भन्छ। HOOPOE होपी भन्छ। हेर्नुहोस् त, यस्तो चरो देख्नु भएको थियो त तपाईले? पक्कै पनि देख्नु भएको थिएन होला। यस्तो चरोहरू हामीले जूमा देख्न पाउँछौँ है त। यो चराको नाम के रे? ल भन्नुहोस्। होपी भन्छ। HOOPOE होपी भन्छ। ल यो चरो हेरौँ त, कति सानो चरो छ, सरर उडेको छ। हेरौँ, यो चराको नाम के रहेछ? MAGPIE म्यागपी भन्छ हैन। के भन्ने रहेछ? म्यागपी। MAGPIE म्यागपी भन्छ। के भन्छ? म्यागपी भन्छ है। के भन्छ रे? MAGPIE म्यागपी भन्छ। त्यस्तै यो चरा देख्नु भएको छ? हामी अर्को चरामा गइसक्यौँ। यहाँ मैले गोलो लगाएँ। यो चरा देख्नु भएको छ त? पक्कै पनि देख्नु भएको छ। मन्दिरहरूमा धेरै हुन्छ। यो चराको नाम के हो ल भन्नुहोस् त? परेवा भन्छ। यसलाई के भन्छ रे? भन्नुहोस्। परेवा भन्छ अथवा परेवा भन्छ। परेवालाई हामीले इङ्ग्लिसमा के भन्छौँ यो अब हामी सिकौँ है त। PIGEON पिजन भन्छ। के भन्छ? PIGEON पिजन भन्छ। सायद तपाईहरुको घरमा पनि होला परेवा, होइन त? पक्कै पनि छ होला। बोल्नुहोस् न, छ कि छैन? सर छ, देखेका छौँ। हो, धेरै धेरै धन्यवाद।
देख्नुपर्छ, चराहरूलाई चिन्नुपर्छ। ल भन्नुहोस् परेवालाई इङ्ग्लिसमा के भन्ने रहेछ? परेवालाई इङ्ग्लिसमा PIGEON पिजन भन्छ। हो, यहाँसम्म बुझ्नु भएको छ? बुझेका छौँ सर। ल त्यसो भए अब हामी अर्को चित्रमा जाउँ। यहाँ हेरौँ, यो चित्रमा हेरौँ त कस्तो छ? हरियो चरो छ र हरियो चराको मुखमा हेर त कस्तो छ ठुँड? रातो रातो छ, होइन त? छ सर। ल भन्नुहोस् यसलाई हामीले के भन्छौँ? सर यसलाई त प्यारोट भन्छौँ। हो, प्यारोटको स्पेलिङ भन्नुहोस् त? PARROT प्यारोट। के रे? PARROT प्यारोट भन्छ। ल फेरि भन्नुहोस् है, PARROT प्यारोट। प्यारोटलाई हामीले सुगा भन्छौँ। के भन्छौँ? सुगा। सुगा भन्छौँ है। र कसैले त कुनै नानी बाबुले त यसलाई पट्टु पनि भन्नुहुन्छ होला। पट्टु पनि भन्नुहुन्छ होला है। ल भन्नुहोस् सुगालाई इङ्ग्लिसमा के भन्ने रहेछ त? सर सुगालाई इङ्ग्लिसमा PARROT प्यारोट भन्छ। स्याबास नानी बाबुहरू, तपाईँले बुझिसक्नु भएको छ। मलाई धेरै खुसी लागेको छ। र पढ्दै लेख्दै पनि गर्नुहोस् है त, पछि तपाईँलाई सजिलो हुन्छ। यसो भुलेको जस्तो भयो भने कपी पल्टायो, यसो हेऱ्यो, ए PARROT प्यारोट। प्यारोट भनेपछि सुगा। प्यारोटलाई हामीले नेपालीमा सुगा भन्ने रहेछौँ भनेर सम्झिन पनि तपाईँलाई सजिलो हुन्छ। यहाँसम्म बुझ्नु भएको छ त? पक्कै पनि बुझ्नु भएको छ। अब हामी अर्को चरा चिन्ने प्रयास गरौँ है त? हुन्छ? हुन्छ सर। अब हामी अर्को चरा चिन्ने प्रयास गरौँ भन्नुभयो है। ल ठिक छ, हेरौँ अब हामी अर्को चरामा जाउँ। यहाँ हामी एउटा रुखको हाँगामा मजाले बसेको चरा देख्न सक्छौँ। यो चरालाई हामीले के भन्छौँ होला? ल भन्नुहोस् त? यो चरालाई हामीले BUL बुलबुल भन्छौँ। के भन्छौँ? बुलबुल। BUL बुलबुल भन्छौँ। यो चराको नेपाली नाम पनि बुलबुलै हो। यो चरालाई हामीले नेपालीमा के भन्छौँ? बुलबुल भन्छौँ। हो, तपाईँहरूले भनेको ठिक छ। यो चराको नाम के रे भन्नुहोस्? यो गोलो लगाएको के रे? बुलबुल। हो, तपाईँले भनेको ठिक छ। ल फेरि पढौँ है त? BUL बुलबुल। BUL बुलबुल। र त्यस्तै हामी यो हेरौँ, यहाँनिर एउटा चरा देखेका छौँ। मैले गोलो लगाएँ, हेर्नुहोस् त खुट्टा पनि कति लामो छ। अनि ठोड, यसको चुच्चो पनि हेर्नुहोस् त, यो मुखको चुच्चो पनि धेरै ठुलो छ। हेर्नुहोस् त सेतो सेतो कलरको छ। यो चरालाई तपाईँ कतिपय भाइ बहिनीहरूले देखिसक्नु भएको छ र यसको नाम हामीलाई थाहा छैन होला। ल आज हामीले थाहा पाउनेछौँ। हेर्नुहोस् त यसको नाम के रहेछ? CRANE क्रेन भन्ने रहेछ। के रे? CRANE क्रेन। भन्नुहोस् त म सँगसँगै, CRANE क्रेन भन्छ। के भन्छ रे? CRANE क्रेन भन्छ। यो चाहिँ खोलाहरूको नजिक पाइने चरा हो। यसले माछालाई खान्छ। माछालाई ट्याक्क बसेर हेर्छ, झ्याप्प। यसलाई हामीले बकुलो भन्छौँ। के भन्छौँ रे नेपालीमा? बकुलो भन्छौँ। हस्, के भन्छ? बकुलो। क्रेन भनेको के रहेछ? बकुलो रहेछ। CRANE क्रेन। क्रेन भनेको बकुलो। बुझ्नुभयो त? यसले के खान्छ रे भन्नुहोस् त? यसले माछा खान्छ। हो, तपाईँले भनेको सही हो। त्यस्तै अब हामी अर्को चित्रमा जाउँ। यहाँ चित्रमा देख्न सक्छौँ, हेर्नुहोस् त यो चित्रमा देखाएको चरा के होला? ल भन्नुहोस्। यो चित्रमा देखाएको चरा DUCK डक।
के हो रे डियुसीके डग भन्छ के भन्छ डियुसीके डग र डगलाई नेपालीमा के भन्छ डियुसीके डक है फेरि डिओजी डग हैन डक हो यसको नाम डक डियुसीके डक हो यसले हामीले नेपालीमा हाँस भन्छौं के भन्छौं हाँस भन्छौं है र कतिपय नानी बाबुहरुको घरमा हाँस पनि छ होला हैन त कसैले हंस पनि भन्छ हंस अथवा हाँस भन्छ के भन्छ यहाँ मैले हाफ लेखेछु सरी के हो हाँस हो के हो हाँस डियुसीके डग डग भनेको हाँस त्यस्तै बियुएल के हो यसको बुलबुल यसलाई के भन्छ नेपालीमा बुलबुल भन्ने रहेछ बुझ्नुभयो त त्यस्तै डियुसीके डग डग भनेको के हो हाँस हो र स्याबास नानी बाबुहरु त्यसभए अब हामी अर्को चित्र हेरौं र यो चित्रमा के देखाइएको छ कुन चराको दिएको छ यो हामी हेरौं है त ल हेरौं त यस्तो चरा देख्नु भएको थियो कतै पक्कै पनि तपाईले आफ्नो आँखाले प्रत्यक्ष त देख्नु भएको छैन होला यो चरा कहाँ पाइन्छ हिउँ भएको ठाउँमा पाइन्छ र टिभीमा चाहिँ हेर्न सक्नुहुन्छ देख्नु भएको पनि होला तपाईले यसलाई के भन्छ पेन्गुइन भन्छ PENGUIN पेन्गुइन भन्छ के भन्छ पेन्गुइन भन्छ के भन्छ रे PENGUIN पेन्गुइन भन्छ PENGUIN पेन्गुइन भन्छ के भन्ने रहेछ यस्तो चरालाई PENGUIN पेन्गुइन भन्छ बुझ्नु भएको छ यहाँसम्म तपाईहरुले बुझेका छौं सर हो यो चरालाई के भन्ने रहेछ ल भन्नुस् त पेन्गुइन भन्छ सर पेन्गुइन हो त्यसको स्पेलिङ PENGUIN पेन्गुइन हो त्यस्तै अब हामी अर्को चरामा जाउँ है त पढौं हस हुन्छ सर ल अब हामी यहाँनिर देख्न सक्छौं यो चरा त नचिन्ने कोही पनि छैन होला यसले त हामीले कुखुरा भन्छौं हैन त हो सर हामीले यसलाई कुखुरा भन्छौं के भन्छौं रे कुखुरा भन्छौं र कतिपय भाइ बहिनीहरुको घरमा कुखुरा छ होला अथवा तपाईहरुले आफ्नो छरछिमेकमा देख्नु पनि भएको छ होला के रे यसको नाम के रे यो चराको नाम कुखुरा तपाईले अंडा खानुहुन्छ नि EGG एक भनेको अंडा भन्नुहुन्छ नि हो त्यो अंडा यो कुखुराले दिन्छ कुखुराले दिएको अंडा तपाईले खानुहुन्छ र कुखुरालाई इंग्लिशमा के भन्ने रहेछ ल पढौं त कुखुरालाई इंग्लिशमा HEN hen भन्छ के भन्छ HEN hen भन्छ भन्नुहोस् त के भन्ने रहेछ HEN hen भन्ने रहेछ hen भनेको के हो बुझ्नु भयो कुखुरा हो सर हो तपाईले दिएको उत्तर सही छ मलाई कति खुसी लाग्यो HEN hen भनेको कुखुरा त्यस्तै अब हामी अर्को चरालाई हेरौं है त यहाँ हेरौं त कस्तो हो चरा कति राम्रो छ टक्क एउटा किमा बसेको छ एउटा डोरीमा बसेको छ हेरौं त चुच्चो र खुट्टाहरु कस्तो हो पहेँलो पहेँलो कलरको छ र यो चरा बोल्छ पनि मान्छे जस्तै बोल्छ पनि यसलाई सिकाएपछि बोल्न सिकाएपछि बोल्छ र माथिको यो सुगा भन्छौं नि यो पनि बोल्छ है मान्छे जस्तै बोल्छ सिकाएपछि त्यस्तै अर्को यहाँ छ यो MY याने हैन अथवा मैना पनि भन्छ है यसलाई MY याने मैना भन्छ के भन्छ MY याने मैना भन्छ के भन्छ MY याने मैना भन्छ फेरि भन्नुहोस् त MY याने मैना मैना चरी यसको नाम पनि के हो मैना हो के हो मैना अथवा कतिपय नानी बाबुहरुले यसलाई सारी पनि भन्नुहुन्छ होला
के रे सारी पनि भन्नुहुन्छ होला। ल यो चराको नाम भन के हो? MYNA मैना। MYNA मैना। त्यस्तै यहाँ हेरौँ त कति ठुलो चरा छ। यत्रो कति ठुलो चरा छ हेर्नुहोस् त। यो चराहरू मध्ये सबैभन्दा ठुलो चरा हो। के हो? सबैभन्दा ठुलो चरा हो। यसको नाम के हो? अस्ट्रिच। के हो भन्नुहोस् त? अस्ट्रिच हो सर। हो OSTRICH अस्ट्रिच। OSTRICH अस्ट्रिच। के रे? अस्ट्रिच। OSTRICH अस्ट्रिच हो। यो चरा तपाईले देख्न सक्नुहुन्छ कता भन्दाखेरि हाम्रो नेपालमा जू छ नि हो, त्यहाँ जूमा जानुहोस् तपाईले यो चरालाई देख्नुहुन्छ। यो चराको नाम के रे? अस्ट्रिच हो र यसले ठुलो ठुलो अन्डा दिन्छ र यो सबैभन्दा ठुलो चरा पनि हो है। बुझ्नु भएको छ कि नै भन्नुहोस् है। यदि तपाईले बुझ्नु भएको छैन भने मलाई प्रश्न गर्नुहोस्। सर मैले बुझेन यो के हो भनेर सोध्नुहोस्। म तपाईलाई बुझाउन आएको हुँ है त। यो चराको नाम के हो ल भन्नुहोस् त? यो चराको नाम OSTRICH अस्ट्रिच हो। के हो रे? OSTRICH अस्ट्रिच हो। र हामीले यहाँ भएको चराहरू त पढ्यौं र मैले तपाईलाई सुरुमा सोधेको थिएँ हाम्रो नेपालको राष्ट्रिय चरा के हो भनेर। तपाईहरुलाई थाहा छ त हाम्रो नेपालको राष्ट्रिय चरा के हो? डाँफे हो। यहाँ मैले लेखिदिएको छु डाँफे भनेर है। के हो रे? डाँफे हो र डाँफेलाई लोफोफोरस भन्छ इंग्लिशमा है त। टिप्नुहोस् है त। र तपाईले बुझ्नु भएको छ त? यदि बुझ्नु भएको छैन भने छैन भन्नुहोस्। बुझ्नु भएको छ भने यस सर बुझेको छु भन्नुहोस् है त। बुझ्नु भएको छ त? बुझेका छौं नि सर। हो धेरै राम्रो। बुझ्नुपर्छ र आफ्नो कपीमा पनि लेख्नुहोस् है त। र यदि तपाईहरुलाई केही प्रश्नहरू सोध्नु छ अथवा केही जिज्ञासा छ भने हामीलाई 98 495 95 8 95 मा सम्पर्क गर्न सक्नुहुनेछ र आफूलाई लागेको प्रश्न सोध्न सक्नुहुनेछ। र यदि तपाईलाई प्रत्यक्ष कल गर्न डर लाग्छ भने मेसेज गर्न सक्नुहुनेछ व्हाट्सएप भाइबर टेलिग्राममा कुनै पनिमा। र म आफ्नो नानी बाबुको अभिभावकहरुसँग एउटा विनम्र अनुरोध गर्छु कि तपाईहरुले आफ्नो छोराछोरी के कसरी पढिरहेका छन् यो पनि तपाईले सोच्नुपर्छ र बेला बेलामा उनीहरुलाई राम्रो शिक्षा दिनुहोस्। सँगै बसेर पढाउनुहोस्। यति भन्दै म तपाईहरुबाट बिदा लिन्छु। हस्त नमस्कार।